दर्शकवृन्द नमस्कार। यो अर्को नयाँ बिहानीमा नयाँ विषयवस्तुका साथ नयाँ अतिथिका साथ टिटकको नयाँ श्रृङ्खलाका साथमा आज पनि उपस्थित भइसकेका छौँ। म पुरुषोत्तम सापकोटा तपाईसँग छु यति बेला टिटकको यो श्रृङ्खला लिएर। हामी टिटकमा विषय केन्द्रित छलफल गर्नका लागि आज हामीले बैजनाथ गाउँपालिकाका अध्यक्ष मानबहादुर रुचाल ठकुरीलाई निमन्त्रणा गरेका छौँ। खास गरी आजको श्रृङ्खला बैजनाथ गाउँपालिकाको यो 4 वर्षको अवधिसम्म भइरहेका उपलब्धिहरू, समग्रमा एउटा जनप्रतिनिधि निर्वाचित भइसकेपछि जनप्रतिनिधिको आफ्नो कार्यकाल चाहिँ कस्तो रह्यो, अब उत्तरार्धमा आइरहँदाखेरि त्यो गतिविधिहरूका समीक्षामा पनि अलि बढी केन्द्रित रहन सक्ने आज चाहिँ हामी त्यो तयारी गरिराखेका छौँ। त्यसै गरी बजेटको सन्निकटमा छौँ, बजेट प्रस्तुतको समय भइराखेको छ, नीति तथा कार्यक्रम प्रस्तुत भइसकेको सन्दर्भ छ र आगामी वर्ष संवैधानिक हिसाबले कार्यकाल सकिँदै गर्दा यो आउन थालेको बजेटलाई एकदमै महत्त्वका साथ हेरिएको छ र यी बजेटका प्राथमिकताहरू कसरी निर्धारण भइरहेका छन्, अहिले के विषयले चाहिँ प्राथमिकता पाइराखेको छ, यो विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिले म अध्यक्षज्यूलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ अध्यक्षज्यू। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। कोभिडले अलिकता सतायो। हजुर। अब बिस्तारै यो दोस्रो लहरको सङ्क्रमण ओह्रालो लागिराखेको छ। यद्यपि विज्ञहरूले तेस्रो लहरको चेतावनी दिइराखेका छन्। यो सन्दर्भमा केही बेरमा प्रवेश गरौँला। अहिले भने यो बाढी पहिरो लगायतका घटनाले पनि देशलाई अलिकता प्रभावित पारिराखेको सन्दर्भ छ। हजुर। वर्षातको समय छ, डुबानका कुराहरू यो तल्लो भागमा अलि बढी हुन्छन् यो सिजनमा। यस अर्थमा आजको कार्यक्रममा चाहिँ हामी विषय उठान गर्दा तपाईँको गाउँपालिकाको विपद प्रतिकार योजना के छ भन्नेबाट छलफल आरम्भ गरौँ। धन्यवाद छ। पहिलो कुरा त बैजनाथ गाउँपालिकाको विपदका दृष्टिकोणले अत्यन्तै जोखिमयुक्त गाउँपालिका हो। हामीले विपद प्रतिकार योजना निर्माण गर्ने बखतमै आजभन्दा करिब 50 वर्ष अगाडि, 60 वर्ष अगाडि सम्भावित बैजनाथको क्षेत्रभित्र रहेका विपदका कुराहरूलाई हामीले केलाएका थियौँ। त्यति बेला के देखिन्छ भन्दा अत्यन्तै ठुलो महामारीको रूपमा यो बाढी नै देखिन्छ। मानखोलाको तटीय क्षेत्र, यो जेठी नालाको तटीय क्षेत्र र बिचमा साना नालाहरू छन्। ती नालाहरूका कारणले बस्तीमा बसोबास गरेको क्षेत्रमा डुबान हुने र प्रभावित बनाउने, कतिपय घरबार विहीन बनाउने र कतिपय खेतीयोग्य जमिनहरू कटान गर्ने अवस्था देखा परेको छ। त्यसबाहेक हेर्दा पनि कुनै बखत ठुलै हावाहुरी चलेर एउटा जङ्गल क्षेत्रमा परेको र त्यो जङ्गल क्षेत्रको एउटा क्षेत्रलाई ठुल्ठुला बिरुवाहरू पनि, हजारौँ रुखहरूलाई पनि त्यहाँ ढालेको अवस्था देखियो, सखाबै बनाएको अवस्था देखियो। त्यस्तो प्रलयकारी हावाहुरी बतास त्यस्तो भुमरी चल्यो भने, यस्तै बस्तीतर्फ चल्यो भने ठुलै क्षति हुन सक्ने सम्भावना थियो। यद्यपि त्यो जङ्गल क्षेत्र पर्यो। अरू चट्याङको कुरा पनि त्यत्तिकै जोखिम देखिन्छ। यहाँ पटक पटक मान्छेहरू चट्याङ लागेर मरेको अवस्था पनि देखिन्छ। असिना पानीको पनि त्यस्तै किसिमको महामारीको रूपमा देखिन्छ। विशेषतः हामीले बैजनाथ गाउँपालिकामा क्षति पुर्याउन सक्ने सम्भावित जोखिम भनेको बाढी नै हो भन्ने किसिमको आकलन गरेका छौँ। र त्यसबाहेक अब यो पश्चिम क्षेत्रमा यसको केन्द्रबिन्दु नजिक अब रहेको छ भन्ने कुरा पनि निस्किया छ कि यो भूकम्पको पनि अत्यन्तै जोखिम स्थल छ, किन त यो डोल एरिया पनि हो, दलदलको एरिया पनि छ भन्ने किसिमले त्यो आकलन गरिएको छ। र हामीले विशेष गरेर यो विपद सम्बन्धी जुझ्नका निमित्त भनेर रेड क्रस सोसाइटी बाँके शाखा र कोलपुर शाखाको सहयोगमा हामीले विपद प्रतिकार योजना निर्माण गरेका छौँ। र त्यो विपद प्रतिकार योजना निर्माण भएको भने करिब 2 वर्ष भइसक्यो। त्यसलाई फेरि रिभ्यू गर्नुपर्ने भएको छ। त्यो रिभ्यू गर्नका लागि अहिले बी ग्रुपको यो प्राविधिक टेक्निकल सहयोगमा हामीले त्यसलाई रिभ्यू गर्ने कुरा। त्यो योजना त 2 वर्ष अगाडि तपाईँहरूले निर्माण गर्नुभयो। झन्डै एउटा इतिहास
त्यो बैजनाथको क्षेत्रभित्र जोखिम हुन सक्ने विषयहरू तपाईँले केलाइरहँदाखेरि जस्तो अस्ति मात्रै पनि मानखोलामा खतराको सङ्केत पार गर्ने गरी बाढी आइराखेको सन्दर्भ पनि थियो। त्यसले कतिको क्षति पुर्याएन त्यो विषयहरू बाहिर आएनन्, तर तटीय क्षेत्रका नागरिकहरूको दीर्घकालीन व्यवस्थापनका लागि चाहिँ गाउँपालिकाको योजना के, अथवा भनौँ हरेक वर्ष बाढी आइरहने हामी सचेतनाका लागि काम गरिरहेछौँ भन्ने प्रतिकार्य योजना हामीसँग छ भन्ने, तर त्यसको दीर्घकालीन समाधानका लागि हामीले थालेका प्रयासहरू चाहिँ के हो? पहिलो कुरा त हामीले के भनेका छौँ भन्दा अब हाम्रो बजेटले नभ्याउने, स्रोतले नभ्याउने त्यो मानखोला र जेठीनालाका केही तटीय क्षेत्रहरूमा अब मास्टर प्लानै गरेर त्यसलाई तटबन्धहरू निर्माण गर्नुपर्ने अवस्था देखिन्छ। त्यसलाई ठुलो बजेटको भोल्युमको आवश्यकता पर्छ। हामीले पटक पटक सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई त्यसका लागि आग्रह गरेका छौँ। यो सामान्य बजेटबाट नहुन सक्ने अवस्थाको कुरा छ र हामीले त्यो भएको हुनाले सङ्घीय सरकारसँग पटक पटक यो कुरालाई गाउँसभाबाट निर्णय गरेर पठाउने कुरा पनि काम गरिरहेको अवस्था छ। दोस्रो कुरा, हामीले त्यस क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई यो तपाईँको जैविक तटबन्धका कुराहरू पनि, बोट बिरुवाहरूका कुरा पनि, बाँसहरू जस्ता लगाउने कुराहरू जो बाढी आएको बेलामा बाढीको बहावलाई रोक्न सक्ने त्यस्तो किसिमको जैविक तटबन्धका कुराहरूलाई पनि हामीले उठान गरेका छौँ र केही क्षेत्रहरूमा जैविक अब त्यो तटीय क्षेत्रहरूमा त्यस्ता बोट बिरुवाहरू लगाएर रोकथाम गरिएको अवस्था पनि छ। अब कोभिडको कुराकानी गरौँ। कोभिड नियन्त्रणमा लगभग सफलताको बाटोमा गाउँपालिका पुग्यो भन्ने निष्कर्ष निकाल्ने अवस्था छ। अघि तपाईँले इन्फर्मल कुरा गर्दाखेरि भन्नुभयो कि हाम्रो आइसोलेसन सेन्टरहरू खाली भएको 15 दिन भइसक्यो भनेर। हजुर, नागरिकको साथ र गाउँपालिकाको सक्रियताले नै यो सम्भव भएको, अथवा तपाईँले त्यो नियन्त्रणका लागि थाल्नुभएका अरू प्रयासहरू के थिए? अब यो पहिलो लहरमा बैजनाथ गाउँपालिकामा विशेष गरेर इन्डियाबाट आउनेको सङ्ख्या, भारतबाट आउनेको सङ्ख्या अत्यन्तै उल्लेखनीय देखियो। करिब करिब हामीले 3000का हाराहारीमा भारतबाट आएका नागरिकहरूलाई क्वारेन्टाइनमा राख्यौँ, खानापिनको व्यवस्थापन गरेका थियौँ। अनि त्यस पछाडि हामीले उहाँहरूलाई स्वास्थ्य परीक्षणका कुराहरू पनि सम्भव हामीले पिसिआरको कुरा गरेका थियौँ। पिसिआर तत्काल उपलब्ध हुन नसक्ने त्यस्तो भइसकेपछि हामीले आरडिटी परीक्षणबाट अलग्याउने, पोजिटिभ निस्केलाई अलग्याउने र पोजिटिभ फेरि आरडिटीबाट पोजिटिभ निस्केलाई पिसिआर विधिबाट हामीले पुष्टि गरिसकेपछि आइसोलेसन सेन्टरमा ल्याउने काम र राख्ने काम गऱ्यौँ, जसका कारणले सुरक्षित साथ हामीले त्यो ठुलो सङ्ख्यामा रहेका मान्छेहरूलाई, जो हामीले सामुदायिक विद्यालयका सबै विद्यालयहरूमा, हामीसँग रहेका सबै विद्यालयहरूमा हामीले क्वारेन्टाइन निर्माण गर्नु परेको अवस्था थियो, जसको सहयोग स्थानीयवासीहरूको, राजनीतिक कर्मीहरूको, सङ्घ संस्थाहरूको सबैको सहयोग त्यहाँ देखियो। किन भन्दाखेरि भावनात्मक रूपले विदेशबाट, इन्डियाबाट आउने मान्छेहरू हाम्रै समुदायका मान्छे थिए, हाम्रै दाजुभाइ थिए र त्यो समुदायले पनि हरेक क्षेत्रमा खानपिनदेखि लिएर सबै कुराहरूमा बस्नका लागि सबै कुराहरूमा उहाँहरूले सहयोग गर्नुभयो, जसले गर्दाखेरि कुनै पनि दुर्घटना नघटेर, कुनै पनि विवाद नभएर, सामान्यतया एक दुईवटा कहीँ विवाद रहे, त्यो सामान्यतया विवाद रहित ढङ्गबाट सुरक्षित अवतरण गरेर कुनै क्षति नभएर हामीले पहिलो लहरलाई व्यवस्थापन गर्न सफल भयौँ। अब यो दोस्रो व्यवस्थापनका सन्दर्भमा यसपटक हामीलाई ठुलो अभाव भनेको यो अक्सिजनकै रह्यो। यद्यपि हामीले प्राप्त गरेको अक्सिजनका सिलिन्डर भनेका 20वटा मात्रै थिए। हामीले जिल्ला प्रशासन मार्फत सिफारिस गर्दा पनि हामीलाई 20वटा प्राप्त भयो। 20वटा अक्सिजन मार्फत हामीले आइसोलेसन सेन्टरमा राखेका हाम्रा नागरिकहरू जो कोभिडबाट प्रभावित हुँदा, अक्सिजनको मात्रा कम हुँदा उहाँहरूलाई हामीले पोजिटिभ निस्केकालाई मात्रै होइन, हामीले नन पोजिटिभ केसहरूलाई पनि हाम्रो प्राथमिक स्वास्थ्य केन्द्रको नन कोभिड सेन्टर बनाएर त्यो पिसिआर परीक्षणबाट पुष्टि नभएका त्यस्ता कोभिडका बिरामीहरू, त्यस्ता सङ्केतिक बिरामीहरूलाई पनि हामीले 4 बेडको नन कोभिड हस्पिटल तयार गरेर उपचारको काम गऱ्यौँ, जसले गर्दाखेरि सहज रूपमा होइन कुनै पनि त्यहाँ घटना घटेन। यद्यपि अहिले हामीले 28 जना यही मात्रै पुष्टि भएर हाम्रो बैजनाथका नागरिकहरू मृत्यु भएको छ, इन्डियामा भएको छ, तेस्रो मुलुकमा भएको छ र हामीले ती नागरिकहरूलाई सुरक्षित साथ भनौँ न
हामीले रिफर गर्ने कुराहरू, अस्पतालमा पठाउने कुराहरू, अस्पतालबाट हामीले बचाउन सकेनौँ। अब दुःखको कुरा, म तिन जो कोरोनाबाट मृत्यु भएको हुनुहुन्छ उहाँहरूको प्रति श्रद्धाञ्जली व्यक्त पनि गर्न चाहन्छु यी कार्यक्रम मार्फत। र सङ्क्रमितहरू जो होम आइसोलेसन बस्नुभयो, होम आइसोलेसन बस्नका लागि बैजनाथ गाउँपालिकाले प्रत्येक वडामा रहेका स्वास्थ्य केन्द्रका स्वास्थ्य कर्मीहरूलाई घरमै गएर उहाँहरूलाई त्यो होम आइसोलेसनका बारेमा सैद्धान्तिक कुराहरू सिकाउने अनि आवश्यकता पर्दाखेरि त्यो सम्पर्क नम्बर लिने अनि काउन्सिलिङ गर्ने कुराहरू, घरभेटका कुराहरू पनि जनप्रतिनिधि र स्वास्थ्य कर्मी मार्फत हुने गर्यो, जसको व्यवस्थापनका लागि हामीले सञ्चार खर्चको व्यवस्था गरेका थियौँ। त्यो मात्रै नभएर हामीले पछिल्लो चरणमा बैजनाथ गाउँपालिकामा त्यस्ता सङ्केत रहेका बिरामीहरूको छिटो स्वास्थ्य परीक्षण गरिनुपर्छ भनेर हामीले हप्तामा 3 दिन एन्टिजेन परीक्षण पनि गऱ्यौँ, जसले गर्दाखेरि बिरामीहरूको अवस्था पनि छिटोभन्दा छिटो त्यो रोग पत्ता लगाउन सक्ने अवस्था पनि देखियो, जसले गर्दाखेरि अहिले बैजनाथ गाउँपालिकामा त्यस्तो कुनै अवस्थाहरू स्थिति छैन। बैजनाथ गाउँपालिकामा हामीले हाम्रो स्वास्थ्य केन्द्रमा रहेको एम्बुलेन्स प्रयोग गऱ्यौँ। त्यो एम्बुलेन्सले प्रयोग गरिरहँदा कतिपय त्यस्ता सिम्टमेटिक केसहरूको मृत्यु पनि भयो र त्यसलाई दाह संस्कार गर्नका लागि हाम्रा बैजनाथका युवाहरूले अब आफ्नो एउटा साहस देखाउनु भयो। उहाँहरूले सद्गत गर्नका निमित्त यो तपाईँको पिपी सेट लगाएर हाम्रो एम्बुलेन्सले त्यो लासलाई लिएर सद्गत गरेको अवस्था पनि छ। र कतिपय बाहिरको अवस्था, गार्जियन नभएको अवस्थामा त्यो समुदायका मान्छेहरूलाई पनि बैजनाथका युवाहरूले सद्गत गर्नका लागि सहयोग गर्नुभएको छ, जसले गर्दाखेरि बैजनाथ आफ्नो मात्र होइन, समग्र यो संवेदना र यो समस्याबाट समाधान गर्नका निमित्त, कोभिडबाट लड्नका निमित्त, जुत्नका निमित्त र यसलाई सेफ ल्यान्डिङ गर्नका निमित्त जनप्रतिनिधि मात्र होइन, त्यहाँको समुदाय, त्यहाँका युवाहरू पनि लागेको पुष्टि हुन्छ, जसले गर्दाखेरि हामीले सही ढङ्गबाट यो दोस्रो लहरलाई पनि व्यवस्थापन गर्न सक्छौँ। तेस्रो लहरको यो चेतावनी जस्तो भनौँ, विज्ञहरूले चाहिँ तेस्रो लहरको पनि खतरा बढिरहेछ भन्ने खालको कुराहरू गर्नुभएको छ। यदि त्यसो भयो भने अब तपाईँहरूले कसरी त्यसको विरुद्धमा भनौँ न तपाईँका अभियानहरू कसरी चल्छन् गाउँपालिकामा? पहिलो कुरा त हामीले यो अबको सम्भावित तेस्रो लहर भनेको बालबालिकामा हो। बालबालिका प्रभावित क्षेत्र भनेको विद्यालय हो। विद्यालयमा अध्ययन अध्यापन गराउने त्यहाँका शिक्षक कर्मचारीहरूका सन्दर्भमा पहिलो यो खोपको व्यवस्थापन गरिनुपर्छ भन्ने कुराहरू हामीले आवाज उठाएका छौँ र हाम्रा महासङ्घ, गाउँपालिका राष्ट्रिय महासङ्घ, नगरपालिका राष्ट्रिय महासङ्घ मार्फत नेपाल सरकारमा त्यो कुरा पठाइसकेको अवस्था छ र हामी यो गाउँसभाबाट पनि निर्णय गरेर, नीतिगत निर्णय गरेर नेपाल सरकारलाई अनुरोध गर्नेछौँ। र त्यस सँगसँगै बालबालिकाको निमित्त पनि खोपको पहिलो व्यवस्थापन हुनुपर्छ। अब किन भन्दाखेरि तेस्रो लहरमा बालबालिकालाई अट्याक गर्ने भन्ने कुरा भइरहँदा त्यसको लागि खोप व्यवस्थापन गर्न सकियो भने पनि हाम्रा बालबालिकाले सम्भावित हुन सक्ने क्षतिबाट हामीले रोक्न सक्छौँ। भनेको अबको गाउँपालिकाको तयारी भनेको खोपको व्यवस्थापनका लागि पहल गर्ने नै प्राथमिकतामा पहिलो प्राथमिकता त्यो रहन्छ भने दोस्रो प्राथमिकता हाम्रा आइसोलेसन सेन्टर छ, हाम्रा स्वास्थ्य केन्द्रहरू छन् र अहिले हामी सम्भावित हुन सक्ने त्यो जोखिमबाट बच्नका निमित्त भनेर यसका बारेमा अग्रिम हामीले सचेतनाहरूका कुराहरूलाई, हाम्रा स्वास्थ्य कर्मीलाई अलर्ट गर्ने कुराहरू, योजना बनाउने कुराहरू, उपचारका हाम्रा साधनका कुरा राख्ने कुराहरू, औषधिका कुराहरू राख्ने कुराहरू र आवश्यक बजेटको व्यवस्थापन गर्ने कुराहरूमा हामी तयार छौँ, अलरेडी तयार छौँ। र जसरी पहिलो र दोस्रो कोभिडका लहरहरूलाई हामीले रोक्न सफल भयौँ, त्यसरी नै तेस्रोलाई पनि हामी व्यवस्थापन गर्न सक्षम हुन्छौँ भन्ने कुरामा हामीलाई विश्वास छ। अब जाउँ, एकपटक निर्वाचित भएर आइसकेपछि भनौँ न 5 वर्षका लागि एउटा खालको म्यान्डेट प्राप्त गरेर जनप्रतिनिधि विजयी भएर आइसकेपछि चाहिँ संविधान तह अवस्था सामान्य रह्यो भने तपाईँले प्रस्तुत गरेको नीति तथा कार्यक्रम अन्तिम भयो होइन? अब बजेट प्रस्तुत गर्ने तयारी गरिराख्नु भएको छ। समग्रमा तपाईँलाई चाहिँ तपाईँको कार्यकाल कतिको उपलब्धिमूलक रहेको महसुस भएको छ? हामी निर्वाचन भइरहँदा अथवा निर्वाचनमा गइरहँदा हामीले गरेका प्रतिबद्धताहरू, हाम्रा घोषणापत्रहरू कति कार्यान्वयन हुन सके, कति हुन सकेनन् भन्ने सन्दर्भमा पहिलो कुरा हामीसँग रहेका क्षेत्राधिकारभित्र पर्ने स्थानीय सरकारलाई दिएको स्थानीय यो शासन ऐनले दिएको अधिकारभित्र रहँदा
हामीले बोलेका कुराहरूले, हामीले वाचा गरेका कुराहरूलाई हामीले लगभग हामीले ती कुराहरूलाई सम्बोधन गरेका छौँ। यद्यपि यो हाम्रो 4 वर्षको कार्यकालमा सबै कुरा पुरा हुन्छन् भन्ने कुरा होइन, हामीले थालनी गरिदिएका छौँ। थालनी गर्नुभयो भन्नुभएको छ तपाईँले। जस्तो सबैभन्दा हुन्छ नि काम गर्दै जाँदाखेरि यो चाहिँ महत्त्वपूर्ण उपलब्धि भयो भनेर तपाईँलाई गर्व गर्ने ठाउँ अथवा कामहरू त थुप्रै होला नि तपाईँले गरिरहेका कामहरूमध्ये सबैभन्दा उपलब्धिको चाहिँ यो विषय चाहिँ मेरो निम्ति सबैभन्दा ठुलो उपलब्धि हो भन्ने चाहिँ के लाग्छ? यो पहिलो कुरा त के हो भन्दाखेरि नेपाल सरकारले संविधानले नै शिक्षातर्फ, शिक्षाको आधारभूत शिक्षालाई निःशुल्क र अनिवार्य भनेको थियो। बैजनाथ गाउँपालिका यस्तो गाउँपालिका हो, हामी निर्वाचित हुने बित्तिकै आधारभूत तह कक्षा 8सम्मको शिक्षालाई अनिवार्य निःशुल्क बनायो। कुनै पनि बहानामा सामुदायिक विद्यालयमा फिस लिन पाइँदैन। त्यसका निमित्त आवश्यक पर्ने विद्यार्थी अनुपातमा शिक्षकको दरबन्दी, शिक्षण अनुदान र त्यो विद्यालयलाई व्यवस्थापन गर्नलाई व्यवस्थापकीय सञ्चालन खर्च हामीले उपलब्ध गरायौँ। किन संविधानले दिएको मौलिक हकको रूपमा जुन आधारभूत तहसम्मको शिक्षालाई अनिवार्य निःशुल्क बनाइरहँदा बैजनाथ गाउँपालिकाले अवलम्बन गर्यो। दोस्रो कुरा, स्वास्थ्य आधारभूत स्वास्थ्य सेवालाई पहुँच अभिवृद्धि गर्नका निमित्त हाम्रो बैजनाथ गाउँपालिकाभित्र सबै वडाहरूमा स्वास्थ्य केन्द्रहरू थिएनन्। सबै स्वास्थ्य वडाहरूमा हामीले स्वास्थ्य केन्द्र उपलब्ध गराएका छौँ र त्यहाँ स्वास्थ्य केन्द्रहरूमा चाहिने आवश्यक आधारभूत स्वास्थ्य सेवाका निमित्त औषधिका कुराहरू हामीले उपलब्ध गराएको अवस्था छ। त्यति मात्र होइन, आमा र बच्चाको सुरक्षाका निमित्त भनेर बैजनाथ गाउँपालिकाले बर्थिङ सेन्टर वा स्वास्थ्य केन्द्रसम्म जानका लागि प्रोत्साहन बापत वा यातायात बापत भनेर हामीले यातायातका आते जाते उपलब्ध गराएका छौँ। अझ प्रसुति भएको महिलाहरू अथवा गर्भवती महिलाहरूलाई हाम्रा स्वास्थ्य केन्द्रहरूमा जन्माउन सक्ने अवस्था रहेन, रिफर गर्नु पर्यो। तपाईँको नेपाल रिफर गर्नु पर्यो, कोलपुर रिफर गर्नु पर्यो, लखनऊ रिफर गर्नु पर्यो अथवा काठमाडौँसम्म रिफर गर्नु पर्यो भने त्यस्तो लाग्ने भाडालाई पनि बैजनाथ गाउँपालिकाले उपलब्ध गराएको अवस्था छ। भन्न खोजेको कुरा के भन्दा हामी राज्यले दिएको अथवा संविधानले प्रदत्त गरेको हक अधिकारलाई आम नागरिकसम्म पुग्नका लागि, पुर्याउनका निमित्त जुन हामीलाई अधिकार दिएको छ त्यो अधिकारलाई प्रयोग गर्दै आम नागरिकलाई त्यो मौलिक हकहरू हामीले प्राप्त गरेका छौँ है, स्थानीय तहले उपलब्ध गराइरहेको छ है भन्ने खालि महसुस गर्नका लागि त महसुसीकरणका कामहरू हामीले अगाडि बढाइदिएका छौँ। तर यी कुरालाई निरन्तर अगाडि बढाइनुपर्ने अवस्था त्यो तपाईँले भन्नुभयो संविधान प्रदत्त अधिकार नागरिकसम्म पुर्याउने प्रयत्न हामीले गरिराखेका छौँ। मैले अझै तपाईँबाट कस्तो खालको जवाफको अपेक्षा गरेको थिएँ भने जस्तो नेपालमा यो सुरुवात गर्ने कसको पालामा भयो भन्ने खालका लोकसेवासँग सम्बन्धित केही प्रश्नहरू हुन्छन् जुन तपाईँ हामी सबैले पढिराखेका हुन्छौँ। त्यस्तो खालको यो गाउँपालिकामा निर्वाचित भइसकेपछि हाम्रो पहिलो अध्यक्षज्यूले चाहिँ यो काम गर्नुभयो है भनेर चाहिँ हुन्छ नि पछिसम्म देख्न मिल्ने खालको, पछिसम्मलाई छाप छोड्ने खालको त्यस्ता बुदागत रूपमा त्यस्ता केही कुराहरू भयो, ती सेयर गर्नुहुन्छ होला भन्ने चाहिँ लागेको थियो मलाई। यो हामी निर्वाचनमा आउँदा हामीले बोलेका कुराहरू, पहिलो कुरा त के हो भन्दाखेरि यो स्थानीय तहलाई संस्थागत रूपमा हामीले यसलाई बलियो बनाउनेछौँ भनेर भनेको थियो। त्यो भन्नुको अर्थ के भन्दा स्थानीय जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि दलीय हिसाबमा होइन, साझा प्रतिनिधिको रूपमा प्रस्तुत हुन सक्नुपर्छ र सन्तुलित विकासको अवधारणा र सहभागितामूलक ढङ्गबाट बजेट विनियोजित गर्नुपर्छ भन्ने अवधारणा अन्तर्गत हामी अगाडि बढ्यौँ। सुशासनको अनुभूति गराउनुपर्छ भन्ने किसिमले हामी अगाडि बढिरहँदा हामीले कुनै पनि नागरिकहरू अथवा जानेर होस् या नजानेर होस् आफ्ना सेवाहरू वडा र गाउँपालिकामा आउँदा उसलाई सहयोगको खाँचो पर्न सक्छ भने हेल्प डेस्कको व्यवस्था गऱ्यौँ हामीले, जसले गर्दा सहज रूपमा उहाँहरूले आफ्नो सेवा लिनका निमित्त कसैलाई केही पर्खिनु परेन, सोझै हेल्प डेस्कमा जाने, हेल्प डेस्कमा जाँदा हाम्रो सहयोगीले कामका बारेमा, आवश्यक पर्दा निवेदनका बारेमा र प्रक्रियाका बारेमा उहाँले सहज रूपमा सिकाइरहेको अवस्था देखिन्छ। भन्नुको मतलब हामी कुनै पनि निर्णयमा अहिले पनि बैजनाथ गाउँपालिका नीतिगत कार्यपालिकाको नीतिगत निर्णय गर्ने कुरामा होस् र गाउँसभाको निर्णय गर्ने कुरामा होस् अहिलेसम्म कुनै पनि कुरामा विवाद भएको छैन, असहमति भएको छैन, सर्वसम्मत निर्णय भएको छ। समझदारीबाटै गाउँपालिकाका नीति सर्वसम्मत अहिलेसम्म सर्वसम्मत कुनै पनि कार्यपालिकाको बैठकबाट र गाउँसभाको बैठकमा कुनै पनि कुरामा विवाद भएको छैन।
सर्वसम्मत निर्णय भएको छ, जसले गर्दाखेरि हामी साझा प्रतिनिधि हौँ भन्ने कुराको अनुभूति हामीले हाम्रो नागरिकलाई दिलाएका छौँ। तपाईँलाई आफ्नो कार्यकालको यो अवधिसम्म आइरहँदाखेरि उपलब्धिहरू मार्फत चाहिँ म सन्तुष्ट छु भन्ने लागेको छ या अझै फेरि चुनाव लड्नुपर्छ, मैले यो काम गर्न बाँकी छ भन्ने खालको छ? यो पूर्णता भन्ने कुरा त कहिले हुँदो रहेनछ होइन, यो निरन्तर चलिरहने गतिविधिका कुराहरू। तर पनि हामीलाई सन्तोष गर्ने कुरा के हो भन्दाखेरि हामीले थालनी गर्दै छौँ। सुरुवात अब फाउन्डेसन निर्माण भनौँ न, सुरुवाती चरण थियो संहितापछिको पहिलो निर्वाचित होइन, अब स्थानीय तहहरूमा आइरहँदाखेरि धेरै कर्मचारीका अभाव थिए, धेरै कानुनका अभाव थिए, विधिका अभाव, प्रक्रियाका अभावहरू थिए। त्यसलाई संस्थागत संरचनागत रूपमा अगाडि बढाउनका निमित्त एउटा संस्थालाई बलियो बनाउनका निमित्त के गर्नुपर्छ भन्ने कुरामा हामीले गरेका छौँ। एउटा नमुनाको रूपमा बैजनाथ गाउँपालिकाले प्रस्तुत भएको छ। किन जनप्रतिनिधि कहिले पनि विवादित हुनु हुँदैन, विवाद गर्नु हुँदैन, विकास निर्माण सन्तुलित र सहभागितामूलक ढङ्गबाट अगाडि बढ्नुपर्छ, जसका कारण अब नागरिकहरूबाट एउटा महसुसीकरण कि हाम्रा प्रतिनिधिहरू वास्तवमा दलीय एउटा आधारमा परिचालित छैनन्, साझा प्रतिनिधिको रूपमा स्थापित हुने प्रयत्न गर्दैछन् भन्ने कुरामा उहाँहरूको बुझाइ हुनुपर्छ र बुझाउन सक्नुपर्छ भन्ने मूल मान्यताका साथ हामी अगाडि बढिरहँदा सबैको बुझाइ साझा ढङ्गबाट अगाडि बढिरहेको छ, जसका कारणले हामीलाई सबै समुदायको सबैको एउटा काम गर्ने कुराहरूमा विपद प्रतिकार योजनाहरू जस कोभिडका जस्ता कुराहरूमा पनि उहाँहरूले सहयोग र एउटा सद्भाव हामी प्रति व्यक्त गरेको अवस्था छ। र मलाई जहाँसम्म लाग्छ हामीले के गर्यौँ त भन्ने कुरामा वास्तवमा सबैभन्दा ठुलो हामीले आम नागरिकहरूलाई, हाम्रा जनताहरूलाई, भोटरहरूलाई हामीले अव्यवस्थित बसोबासी र सुकुम्बासी समस्या समाधान गर्नेछौँ भनेर बोलेका थियौँ हामीले, जो त्यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन। तर तथ्याङ्क लिने कुराहरूमा होइन, अहिले भूमि आयोग गठन भएको छ, त्यो भूमि आयोगले हामीसँग एमआई गरेको अवस्था छ, समझदारी गरेका छौँ र त्यसलाई तथ्याङ्क लिने काम हामीले गरेका छौँ र त्यसलाई अहिले पनि इन्ट्री भइरहेको अवस्था छ। यद्यपि त्यो ठुलो समस्या जसलाई हामीले यो समाधान गर्ने प्रयत्न गर्नेछौँ भनिरहँदा यदि हामीले यहाँ भूमिविहीन सुकुम्बासीहरू र अव्यवस्थित बसोबासीहरूलाई हामीले उनको स्वामित्व हुने गरेर लालपूर्जा वितरण गर्न सकेनौँ भने सबैभन्दा ठुलो अपराध गरे सरह हुनेछ। किन भन्दाखेरि हामीले बोलेका कुराहरू हामीले पुरा गर्न सकेनौँ, त्यो जो हाम्रो अधीनमा छैन, त्यो सङ्घीय सरकारको अधीनमा छ। नीतिगत रूपमा कानुनी रूपमा भूमि आयोग गठन भएको छ र स्थानीय तहसँग एमआई भएको छ, प्रक्रिया अगाडि बढेको छ र यो अबको बाँकी अवधिमा हामीले यसलाई सही ढङ्गबाट म्यानेज गरेर किता काट नाप नक्सा गरेर यदि जग्गाधनी पूर्जा वितरण गर्न सक्यौँ भने सबैभन्दा उल्लेखनीय उपलब्धि त्यो हुनेछ र त्यो बोलेका कुराहरूलाई, बाचा गरेको कुरालाई हामीले प्राप्त गर्ने एउटा भनौँ न नागरिकहरूले बोलेका थिए हिजो गरे भन्ने किसिमको उपलब्धि हामीलाई प्राप्त हुने जस्तो देखिन्छ। त्यसबाहेकका कुराहरू निरन्तरको रूपमा होइन, शिक्षाको क्षेत्रमा हामीले प्राविधिक शिक्षाले निर्माण गर्नेछौँ, बहुमुखी क्याम्पस निर्माण गर्ने भनेका थियौँ। प्राविधिक शिक्षाले हामीले कृषि जेटिए 15 महिने तालिम 18 महिने तालिमका लागि जनता आदर्शमा स्थापना गऱ्यौँ। त्यहाँ पनि अहिले पनि हाम्रो पालिकाबाट 8 वडाबाट 16 जना 80% छात्रवृत्तिमा अध्ययन अध्यापन गरेको अवस्था छ। शिव पर्वत बहुमुखी क्याम्पस निर्माण गर्नका लागि पटक पटक बजेट विनियोजित गरियो, तर सम्बोधन प्राप्त अहिले पनि हामीले प्राप्त गर्न सकेका छैनौँ। किन भन्दा हामीले बहुमुखी क्याम्पस बनाउने भनिरहँदा त्यहाँदेखिको मितिदेखि यतातिर अहिले सम्बोधन कुनै पनि विश्वविद्यालय दिइरहेको अवस्था छैन, जसले गर्दाखेरि हामीले बोलेका कुराहरू हामीले भनौँ न देखाउन सकिरहेको, स्थापित गर्न सकिरहेको अवस्था छैन। त्यसबाहेकका कुराहरूमा अहिलेसम्म हामीले भनौँ न के बोलेको थियो भन्दाखेरि 12 महिना बैजनाथ गाउँपालिकाको जुनसुकै ठाउँमा पनि आवागमन सुचारू गराउनको लागि कजवेको कुराहरू, हामीले स्माल ब्रिजका कुराहरू, झुलिङ्गे पुलका कुरा, ट्रस्ट ब्रिजका कुराहरू गऱ्यौँ हामीले। आज हामीले 3वटा झुलिङ्गे पुल निर्माण गरेका छौँ, आज एउटा ट्रस्ट ब्रिज निर्माण गरेका छौँ, एउटा कजवे निर्माण गरेका छौँ। स्माल ब्रिजहरू हामीले 1500वटा स्माल ब्रिज निर्माण गरिसकेको अवस्था छ भनेपछि हामीले अहिलेसम्म 19 किलोमिटर पिच बाटो निर्माण गरेका छौँ, 36 किलोमिटर हामीले बाटोको स्तर उन्नति गरिसकेको अवस्था छ भने र भित्री बाटाहरूमा पनि हामीले
12 महिना आवाज जवाब गर्न सक्नका लागि हिलो नहोस् भन्नका लागि हामीले ग्राभेल गरेको अवस्था छ। अहिले मेरा दर्शकहरूलाई अथवा तपाईँकै क्षेत्रका तपाईँकै मतदाताहरूलाई एउटा प्रश्न कस्तो मजाले उब्जेको हुनसक्छ उहाँहरूको मनमा कि आफूले गर्न सक्ने कुराहरू चाहिँ हामीले गऱ्यौँ भनेर भन्नुभयो, तर ट्याक्क आफ्नो हातमा छैन अथवा स्थानीय तहको अधिकार क्षेत्रभित्र छैन भनेर ती प्रतिबद्धताहरूलाई पन्छ्याउने तरिकाले मिठो जवाफ दिनुभयो भन्ने पनि लागिरहेको होला केही दर्शकहरूलाई चाहिँ। त्यस्तो होइन। अहिले पनि बैजनाथ गाउँपालिका यो भूमि सम्बन्धी इकाइ कार्यालय गठन गरेको छ। त्यहाँ हामीसँग करिब 13,000 घरधुरीहरूको सर्वेक्षण फारमहरू प्राप्त भएको छ र त्यसलाई अनलाइन इन्ट्री गर्ने काम भइरहेको छ। ओके, अब यो वर्षको बजेटको कुरातर्फ प्रवेश गरौँ। किन भन्दा अवस्था हाम्रै अनुकूल रह्यो, प्रतिकूल रहेन भने संविधानले निर्धारण गरेको समय सीमाभित्र तपाईँको अवधिको कुरा गर्दैछु, निर्वाचित भइसकेपछि पहिलो कार्यकाल सकिन पूर्व आउन लागेको बजेट यो अन्तिम बजेट हो भनेर भनिएको छ। अब यो बजेट ल्याइरहँदा 2-3वटा च्यालेन्जहरू तपाईँले फेस गर्नुपर्ने खालका देखिन्छन् जुन अर्थविदहरूले भनिरहेका छन्। जस्तो कोभिडले प्रभाव पारेर अर्थतन्त्र चलायमान हुन नसकेको एउटा सन्दर्भ छ। एउटा चाहिँ हामी ग्रामीण क्षेत्रमा बसेर कुराकानी गरिरहँदा ग्रामीण जीवनले चाहिँ अझ प्रभावित हुनु परिराखेको छ। जस्तो कि रोजगारीका लागि भारत लगायतका तेस्रो मुलुक जानुभएकाहरू स्वदेश फर्किनु भएको छ, उहाँहरूलाई रोजगारीसँग जोड्नुपर्ने एउटा अर्को च्यालेन्ज छ। र अघि तपाईँले भनेका जस्ता केही तपाईँका प्रतिबद्धताहरू पुरा गर्न बाँकी छन्, त्यसलाई पनि पुरा गर्नुपर्ने गरी बजेट ल्याउनु पर्ने एउटा खालको अवस्था अहिलेको सन्दर्भमा छ। त्यस कारणले गर्दा यो विषयले अलिक बढी प्राथमिकता पाउनुपर्छ र दर्शकहरूलाई पनि यसले अझै नजिकबाट बुझ्ने अवसर पाउनुपर्छ भन्ने हिसाबले चाहिँ आगामी आर्थिक वर्षका लागि तपाईँका बजेटका प्राथमिकताहरू के हुन्, कसरी चाहिँ यी कुराहरूलाई एडजस्ट गर्ने गरी बजेट आउँदैछ भन्ने प्रश्नको पहिलो कुरा यो महामारीबाट जुन जसको मृत्यु भएको छ त्यो परिवारको आर्थिक अवस्था सबैको एकरूपता छैन। स्थानीय तहले उहाँहरूलाई केही सहयोग गर्नुपर्छ भनेर मृत्यु भएका परिवारलाई सहयोग गर्ने कार्यक्रम राखेको छ, पहिलो कुरा। दोस्रो कुरा उड्दै आएको कुरा विभेद भएको छ। सामाजिक सुरक्षा भत्ता वितरण गर्ने कुरामा पनि विभेद भएको छ। हामीले भनेका थियौँ दलितहरूको सन्दर्भमा 60 वर्ष, अन्य जातिका निमित्त यो 70 वर्ष छ, त्यसलाई क्रमशः घटाउँदै 65 कायम गरिनेछ भनेर पार्टीको तर्फबाट उद्घोष गरिएको थियो। दलितले 60 वर्षसम्म प्राप्त गर्छन्। अब विधवा महिला, एकल महिलाले 60 वर्षसम्म प्राप्त गर्नुहुन्छ र एकल पुरुषहरू जसले जीवनसँगै बुढेसकालमा गुमाउनु भएको छ उहाँहरू सहाराविहीन हुनुभएको छ। सामाजिक सुरक्षा गर्नुपर्ने अवस्था छ। आर्थिक र विपन्नताको अवस्थामा रहेका तिनै एकल पुरुषहरू जसलाई विधुर हामी भन्ने गर्छौँ उहाँहरूका सन्दर्भमा बैजनाथ गाउँपालिकाले सामाजिक सुरक्षा भत्ता बापत आर्थिक सहयोग गर्ने कार्यक्रम सुरुवात गर्दैछ। यो बजेटबाट सुरुवात गर्दैछौँ। हामी थालनी गर्दैछौँ कि यो सङ्घीय सरकार, प्रदेश सरकारलाई पनि एउटा सुझावको रूपमा जाओस्, किन विभेद नगरियोस् र विभेदलाई हामीले क्रमशः एउटा समानताबाट एउटा बिन्दुमा ल्याउनु पर्छ भन्ने खाले दृष्टिकोणबाट हामीले 60 वर्ष पुरा भएका र 69 वर्षसम्मका एकल पुरुषहरू र अविवाहित पुरुषहरूका सन्दर्भमा पनि आर्थिक र सामाजिक रूपमा विपन्न भएका मान्छेहरूलाई सहयोग गर्नुपर्छ भनेर ल्याएका छौँ। दोस्रो कुरा अपाङ्गता भएका, पूर्ण अपाङ्ग, अशक्त अपाङ्ग, आंशिक अपाङ्ग भनेर रातो र नीलो कार्ड प्राप्त गरेका अपाङ्गता भएकाले मात्रै राज्यको तर्फबाट सेवा सुविधा प्राप्त गरेर सामाजिक सुरक्षा भत्ता प्राप्त। वर्गीकरण 4 भागमा गरिए पनि 4 गर्न 2टा वर्गका लागि मात्रै प्राप्त गर्ने अवस्था छ। अब यस पटकबाट हामीले थालनी गर्दैछौँ कि अपाङ्गता भएका विशेष प्रकारका हुन्छन्, यो पहेँलो जुन त्यो ग वर्गका अपाङ्गता प्राप्त गर्ने व्यक्तिहरू, अपाङ्गताहरू पनि विशेष प्रकारका हुन्छन् है। उनीहरूको पनि संरक्षण सम्वर्धनको खाँचो छ, क्याटेगोरी रूपमा आर्थिक विपन्नताहरू छ। त्यस्ता अपाङ्गताहरू जो पहेँलो कार्ड प्राप्त गरेका छन् तिनीहरूको पनि सामाजिक सुरक्षाका दृष्टिकोणले आवश्यक छ भनेर बैजनाथ गाउँपालिकाले आर्थिक सहयोग गर्दैछ र यो थालनी गर्दैछ र यो कुरा क्रमशः प्रदेश र सङ्घलाई पनि सुझावको रूपमा हामी पठाउँदैछौँ, हामी थालनी गर्दैछौँ।
महिला स्वास्थ्य स्वयंसेविकाहरू जो स्वास्थ्यका दृष्टिकोणले समुदायमा उहाँहरू धेरै परिचित हुनुहुन्छ र उहाँहरू लगनशीलताका साथ लागिरहनु भएको छ। उहाँहरूको एउटा भनौँ न समाजप्रतिको जुन समर्पण छ त्यसको उच्च मूल्याङ्कन कदर गर्दै बैजनाथ गाउँपालिकाले गत वर्षदेखि 1000 रुपियाँ प्रोत्साहन भत्ता दिने गर्थ्यो। यसपटकबाट हामीले त्यसलाई डबल गराएर 2000 अर्थात् वार्षिक एकमुष्ट हामीले 24,000 उहाँहरूलाई प्रोत्साहन भत्ता उपलब्ध गराउने। उहाँहरूको माग र तपाईँको आवाज के थियो भन्दाखेरि हामीलाई कमसेकम पर्वहरू आउँछन्, चाडपर्वहरू आउँछन्, कर्मचारीले चाडपर्व खर्च प्राप्त गर्छन्, तर हामी त्यस समाजसेवा लागिरहेका मान्छेहरू पर्व आउँदाखेरि हामी नजागिर छ हामीसँग नै के छ, कमसेकम राज्यले त्यो कुरालाई सम्बोधन गरिदिनु पर्थ्यो भनेर आवाज उठिरहँदा हामीले यसपटक उहाँलाई पर्व खर्चको पनि उपलब्ध गराउने निर्णय गरेका छौँ। अथवा सैद्धान्तिक हाम्रो नीतिगत कुरा आएको छ। त्यति मात्र होइन, उहाँको कमसेकम त्यो परिवारको स्वास्थ्य बिमा गरिदिनुपर्छ। स्वास्थ्यमा काम गरिरहने महिला स्वास्थ्य स्वयंसेविकाहरू जसको स्वास्थ्यकै नै एउटा हामीले ग्यारेन्टी गरिदिनौँ भने त्यो पनि एउटा विभेद हुनसक्छ भनेर हामीले उहाँहरूको पारिवारिक स्वास्थ्य बिमा पनि गरिदिने नीति अवलम्बन गरेका छौँ। उहाँहरूले आमा समूहको बैठक बसाल्नुहुन्छ, परिचालन गर्नुहुन्छ। कमसेकम त्यो आमा समूहको बैठक परिचालन गर्दा पनि उहाँलाई आवश्यक पर्ने सामान्य खर्चको आवश्यकता पर्छ भनेर हामीले करिब वर्षमा 6 वटा बैठक त्यसको आधारमा पनि बजेटको व्यवस्थापन गर्नुपर्छ। करिब एकजना महिला स्वास्थ्य स्वयंसेविकालाई 35,500 बराबरको वार्षिक प्राप्त हुन सक्ने गरी हामीले बजेट र नीति तथा कार्यक्रम ल्याएका छौँ। यति मात्रै होइन, अहिले हामीले स्वास्थ्य केन्द्रमा, बर्थिङ सेन्टरमा वा प्रसुति गृहमा वा अस्पतालमा बच्चा जन्मन गर्भवती महिलाका हकमा लाग्ने सबै भाडाहरू आते जाते होइन, आउने मात्रै एम्बुलेन्स ल्याइदिने, जाने बेलामा नहुने त्यस्तो होइन, स्थानीय भाडा र त्यसबाहेक गएको बिलअनुसारका भाडाहरू उपलब्ध गराउने। किन आमा र बच्चाको सुरक्षाको लागि, किन जोखिम घरमै यदि डेलिभरी गराउँदा त जोखिम हुनसक्छ, अस्पतालमै डेलिभरी गराउनुपर्छ भनेर जोखिम यो यातायातको हामीले खर्च व्यवस्थापन, किनभने कतिपय मान्छेहरूको यातायात पनि नहुन सक्ने अवस्था, त्यस्तो नहोस् भन्नको लागि हामीले त्यो एउटा यातायातको खर्चको अवस्था हामीले गरेको अवस्था छ। र यसपटक हामीले ल्याएको नवीनतम कार्यक्रम के हो भन्दाखेरि गरिब तथा विपन्न परिवारका छात्राहरू उच्च शिक्षा हासिल गर्दैछन्, अभाव छ उहाँलाई कति भनेपछि पनि उहाँलाई छात्रवृत्तिको व्यवस्थापन, कम्तीमा पनि 1 वर्षको फिस तिर्न सक्ने कतिजनालाई त्यो सुविधा प्राप्त। अब त्यो हामी ल्याउँदैछ, कार्यक्रम ल्याउँदैछौँ होइन, नीति तथा कार्यक्रम आयो होइन, त्यसको डाटा सङ्कलन होला होइन, थप व्यवस्थापन गर्नु पर्ला बजेटको, तर हामी कम्तीमा पनि उनीहरूले तिर्न सक्ने फिस है छात्रवृत्तिको सन्दर्भमा यस्तो महँगीको जमानामा राम्रै किसिमको छात्रवृत्ति उपलब्ध गराउनुपर्छ, छात्राहरूलाई प्रोत्साहित गर्नुपर्छ भनेर त्यो कार्यक्रम ल्याउँदैछ। अब यति कुरा गरिरहँदा फेरि तपाईँले नीति तथा कार्यक्रम त्यहाँ सभामा प्रस्तुत गर्दा झन्डै 2-2.5 घन्टा त लाग्यो नै होला। अब यो आधा घन्टाको समयमा त्यसको समीक्षा गर्नुपर्दाखेरि सबै कुरा नअट्न पनि सक्छ। मैले जोड्न खोजेको अन्तिममा छौँ हामी, मैले जोड्न खोजेको यो कोभिडका कारणले गर्दा प्रभावित भएका जुन वर्गहरू हुनुहुन्छ उहाँहरूको उत्थानका लागि बजेटले कसरी सम्बोधन गर्दैछ भन्ने प्रश्न चाहिँ म यही कुरामा जाँदै थिएँ, किन भन्दाखेरि समग्र विकास, समाजभित्र समग्र विकास हुन सकेन भने अब त्यसको नेतृत्व गर्ने पक्षलाई नै हामीले एउटा किनारामा राख्यौँ भनेपछि त्यो समाजको सामाजिक विकास अगाडि बढ्दैन भन्ने कुराले मात्रै हो। विशेष गरेर पहिलो प्राथमिकता, अझ हाम्रो प्राथमिकता भनेको त हामीले पूर्वाधारभन्दा पनि हामीले यो आर्थिक विकासको दृष्टिकोणले अगाडि बढाएको अवस्था छ। हामीले करिब 2000 घरधुरीहरूलाई वस्तुको मूल्य श्रृङ्खलाको आधारमा यो मूल्य निर्धारण हुनुपर्छ भन्ने विधिशास्त्रबाट हामी अगाडि बढेका छौँ। उहाँहरूलाई तालिम दिने होइन, सामूहिकताको भावना पैदा गर्ने अनि लगानी गर्ने, उपार्जन गर्ने एउटा विशेष गरेर हामीले यो साना किसान सुदृढीकरण परियोजना भनेर एफआर मोडेलमा बैजनाथ गाउँपालिका 2000 घरधुरी समेटेको अवस्था छ। यसपटक हामीले थप 1500 गरेर 3500 घरधुरीलाई समेटेर हामीले उहाँहरूलाई आय आर्जनको निमित्त घर गोठका सुधार गर्ने, कृषिका कुराहरू अगाडि बढाउने, आय आर्जनका क्षेत्रलाई हामी समेट्ने कामहरू अगाडि बढाउँदैछौँ। र त्यसको निमित्त बैजनाथ सहकारी एउटा पनि गठन भएको छ, जसमा अहिलेसम्म 1200 जना त्यसको सेयर होल्डर भइसक्नु भएको छ।
त्यो महिलाले नेतृत्व गर्नुहुन्छ, त्यसलाई महिलाहरूको टिमले नेतृत्व गर्नुभएको छ। र त्यो सहकारीलाई तपाईँको सायद साङ्ग्रिला ब्याङ्कले सपोर्ट गर्दैछ। त्यो हेफर जमानत बस्ने अनि त्यो सहकारी जमानत बसेर अनि बिना धितो 10 लाखसम्म ऋण उपलब्ध गराउने, जसले गर्दा आय आर्जनको कुराहरूलाई अगाडि बढाउने कुराहरूमा अहिले बैजनाथ गाउँपालिकाको यो तपाईँको मासुमा, अन्डामा होइन, दुधमा आत्मनिर्भर बनेको छ। हामीले त्यहाँ तरकारीमा आत्मनिर्भर बनेको छ। हामीसँग उत्पादित भएको वस्तु हामीले मार्केटिङ गर्न सकेका छैनौँ, बजारमा पुर्याउन सकेका छैनौँ, बिकेको अवस्था छैन, मार्केटिङ गर्नुपर्ने आवश्यकता छ। हामी त्यस्ता युवाहरूलाई जो स्वरोजगार बन्न चाहनुहुन्छ, जो अब यो देशमै केही गर्छौँ भन्ने अब उहाँहरूलाई लाग्छ, भावनात्मकबाट रोजगारी गुमाएर फर्किनु भएको छ, उहाँहरूलाई हामीले भनेका छौँ तपाईँ जग्गा लिजमा लिनुहोस्, हामी भाडा तिर्दिन्छौँ, सिँचाइको व्यवस्थापन गरिदिन्छौँ, मलबिङको व्यवस्थापन गरिदिन्छौँ, प्राविधिकहरू हाम्रा कृषि प्राविधिकहरू हामी खटाउँछौँ। हाम्रो तर्फबाट के गर्न सहयोग गर्न सक्छौँ हामी सहयोग गर्न तयार छौँ भनेर हामीले बारम्बार आग्रह गरेका छौँ। आउने साथीहरूलाई हामीले सहयोग पनि सपोर्ट पनि गरिरहेको अवस्था छ, जसले गर्दा बैजनाथ गाउँपालिका यस्तो गाउँपालिका हो अहिलेसम्म, चाहे यो कोभिडका 2वटा लहरहरू आइसके, पहिलो लहर पनि आयो, दोस्रो लहर पनि आयो। यो दुवै लहरहरूमा एउटा भावना के जागृत भयो भन्दा जस्तो अवस्था र विपद परे पनि आफ्नै गाउँ ठाउँ चाहिँदो रहेछ भन्ने बेलामा अहिले हाम्रा युवाहरू आकर्षित भएको अवस्था छ। अब स्वदेशमै केही गर्नुपर्छ भन्ने उहाँहरू लाग्नुभएको छ। अस्ति मात्रै हामीले पशुपालनको क्षेत्रमा 32 जना युवाहरूलाई अब हामीले 75,000 रुपियाँका दरले 25,000 रुपियाँ उहाँको लगानी हुने गरेर केही व्यवसाय गर्नका लागि हामीले उपलब्ध गराएका अवस्था छ। हामीले 100 जना एक गाउँ एक उत्पादन कार्यक्रममा 85 जनालाई हामीले बाख्रा पकेट क्षेत्र भनेर हामीले कार्यक्रममा इन्भल्भ गराएका छौँ। 100 जना कोभिड प्रभावितहरूलाई हामीले बैजनाथ गाउँपालिका तर्फबाट केही व्यवसाय सञ्चालन गर्नका निमित्त भनेर हामीले सपोर्ट गरेको अवस्था। यसरी बैजनाथ गाउँपालिकामा उत्पादनसँग जोडिने गरी कुनै युवाहरू कुनै पनि कृषि तथा पशुपालनको क्षेत्रमा, पन्छीका क्षेत्रमा कार्यक्रम अगाडि बढाउन चाहनुहुन्छ भने उहाँहरूको अवस्थामा बैजनाथ गाउँपालिका सहयोग र सपोर्ट गरिरहेको अवस्था छ। र त्यही भएर होला अहिले यति बेला हामीसँग यो मासुमा, दुधमा अनि अन्डामा, तरकारीमा हामी आत्मनिर्भर बनाएका छौँ। त्यहाँबाट हाम्रा उत्पादित वस्तुहरू बाहिर गइरहेको अवस्था छ र कतिपय खपत नभएर हामीले मार्केटिङ गर्न सकेको अवस्था पनि छ। हस्, हुन्छ। यो बिहानको सुन्दर समयमा यहाँको सुन्दर समय हामीलाई उपलब्ध गराइदिनु भयो र गाउँपालिकाका विविध गतिविधिमाथि चर्चा गऱ्यौँ सामान्य रूपमा भए पनि। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हुन्छ, मेरो पनि धन्यवाद छ यहाँहरूलाई। दर्शक महानुभावहरू, आजको बिहान हामीले खास गरी बैजनाथ गाउँपालिकाका विविध गतिविधिमाथि चर्चा गर्ने प्रयास गऱ्यौँ। टिटकको यो श्रृङ्खलाबाट बिदा माग्नुपर्ने बेला भएको छ। आजको हाम्रो अतिथि हुनुहुन्थ्यो मानबहादुर रुचाल ठकुरी, अध्यक्ष बैजनाथ गाउँपालिका बाँकेको। उहाँका कुराकानी सँगसँगै तपाईँको सुन्दर बिहानीको कामना गर्दै यहाँको दिन शुभ रहोस् भन्दै कार्यक्रम उत्पादनका सम्पूर्ण सहयोग गर्नुहुने सबैजनासँगै म पुरुषोत्तम सापकोटा पनि बिदा माग्छु। यहाँको दिन शुभ बितोस्। नमस्कार।